আমার রুসরা মাটার্জি অধ্যায়ে সপনা অনুক্রম বি চারি এক্সিউল দক্ষিণ কোরিয়া এপিসোড এক শূন্য এম অসার 2020 অর্ক অসো শক্তি খুঁজি র উদ্ধার টুকরা यो कुरा बिन्दुमा पुगेको थियो कि टास्क फोर्सका सदस्यहरूमा लापरवाही उनीहरूको तत्परताका रूपमा सम्मिलित थियो। अपरेसनका लागि खटाइएको 9 सिभिलियन र सैन्य कर्मीहरू मध्ये 2 जना मात्र उपयुक्त गणवेशमा देखा परेका थिए। ती 7 अन्य विभिन्न देशका नागरिक थिए। तिनीहरू मध्ये धेरै फ्लिप फ्लपमा देखाए र उनीहरूको गुण लिन जान भनियो। केहीले कुनै रणनीतिक ब्याङ्क प्याक देखाएन र बाँकी गन्धित कपाल रातो आँखा र उनीहरूको सासमा मदिराको गन्धसँग आधा मद्यपान देखाए। हाम्रो नेता र उनको सहयोगी या त भ्रमित वा चकित थियो वा या ह्यान्ड डिगर हुने प्रक्रियामा थिए। मेरो सैन्य साथी केही रुसी तयार प्लाटुनको पूर्व कमान्डर हाम्रो नेता र उनको 2 सहयोगी जतिकै माथिको थियो। एकदम कम से कम उसको सैन्य पोसाक सेमिक स्ट्रिमेबल थियो। उसले फ्लिप फ्लप लगाएको थिएन तर उसको जुत्ताहरू आधा टाँसिएका थिए। उस प्रेपाइटहरू र चालक दलका प्रमुख जसले हामीलाई तोकिएको ठाउँमा पुर्याइरहेका थिए हामीलाई विमानबाट छिटो बाहिर निकाल्न सकेन। पाइटहरूले कडा अवतरण गरे र चालक दलका प्रमुखहरू हामी 9 जनालाई पछिल्लो ढोकाबाट हतार गरे। उस प्रेले उडान लियो हामी पनि राम्रो तरिकाले छोड्नुभन्दा पहिले। हामी सुर्खेत वरिपरि उभ्यौ हाम्रो नेता र उनको सहायकहरूको गदाबाट बाहिर निकाल्नको लागि कुर्दै। हामी गुफा र सबै आकारका चट्टानहरूको साथ पृथक टापुको बीचमा थियो। हामी सजिलो लक्ष्यहरू थिए। बिबी बन्दुकको साथ बच्चाहरूले हामीलाई बाहिर लैजान सक्थे। हामी माइल टाढाबाट भेट्टाउन सकिन्छ। हामी त्यहाँ सुरक्षाको लागि कभर नभएको खडा भयो। यदि कुनै शत्रुले हामीलाई आक्रमण गरेको थियो भने हामी आफैलाई बचाउन सक्षम हुने छैनौ। विशेष गरी मेरा स्क्वाली साथीहरूले भूमिमा राखिएको हतियारहरू जताततै फैलिए। यदि यो सकियो भने उनीहरू हतियारहरू पुनः प्राप्त गर्नको लागि लड्नुपर्छ। तिनीहरू एक अर्कालाई कुल्चिनेछन्। नागरिकका 6 जना आफ्नो रणनीतिक रुक्साक्सको विरुद्ध झुकाएर बसिरहेका थिए जस्तो उनीहरू समुद्री तटमा कुर्सीहरू बसिरहेका थिए। केही नागरिकहरू निदाइरहेका थिए र अरूहरू योगा अभ्यास गर्दै थिए। तिनीहरूका भारी बोकेका हतियारहरू उनीहरूको नजिक छैनन्। मेरो सैन्य साथी मातृ रुसको उपनाम दिए। कुनै अङ्ग्रेजी बोल्दैन र म रुसी पनि बोल्दिन। आमा रुसले नसाले केही कुरा गर्न 3 अन्य रङ्कहरू मास टम्पेड 3 पिएकडहरू कुरा गरिरहेको बेला नक्सामा हेरेका थिए। म चुपचाप खडा र फियासको अवलोकन मैले हेरिरहेको मानिसहरू होगनका नायक र नायिकाहरू थिए र तिनीहरूले पर्खालको पालबाट सैन्य शिष्टाचार थाहा पाएनन्। 4 रक्सीले एक साथ आफ्नो टाउको समाते ती सबैले एकै समयमा आफ्नो विचार व्यक्त गरे। स्पष्ट रूपमा तिनीहरू सबै एक फरक काम गर्न चाहन्थे। उनीहरूको नेता छोटो कपालसँग उनको द शून्य कोलम दशकमा एक नेपाली महिला नक्साको बाहिर अर्थ बनाउन कोसिस गर्दै थिए तर उनी माथि परिरहेकी थिए। अन्य 3 कुनै पनि सहयोगी हुन सकेन किनकि तिनीहरू असमर्थ थिए। आमा रसियालाई सैन्य नक्सा र अन्य चित्रहरू कसरी गर्ने भनेर थाहा थियो। यदि मतवाला थिएन भने उनी यस धारणाको सम्पत्ति हुन सक्थे। तर त्यो एक बाइक सपना थियो, केवल इच्छा सोच। ती मानिसहरू जो भुइँमा आराम गर्दै थिए तिनीहरूले आफ्नो हात तकिया बनाउँदै थिए। तिनीहरू खुट्टाहरू पार गरी समुद्रको किनारमा लाउन्ज कुर्सीहरूमा तन्काइए जस्तै गरी एसेन मेलान्चोलिक बादलहरूमा घुरेर र केही धुनमा गुनगुनाउँदै आराम गर्थे। मैले 2 वटा सिट्स दिए। हामी बनकर जुलुबाट टाढा बस्यौ। हामीलाई अरू कार्यहरू खटाउने सम्भावना त्यति कम नै थियो। मैले चालै नपाइकन त्यो पत्ता लगाएको थिएँ। मलाई एक व्यक्ति सैन्य वा नागरिक थाहा थिएन जो बनकर जुलुको चाँडै फर्कन चाहन्छ वा फर्केर जानु उत्सुक थियो। हामीले कुनै पनि हालतमा मृत्युको सामना गरेका छौँ। बनकर जुलुले हामीलाई मृत्युको लागि काम गर्दै थिए र यहाँ हामीले धेरै विषाक्त रसायनहरूमा सास लिइरहेका थियौँ तर बाहिर र 2 वटा दुष्टताहरू भने कम थिए। म भ्रूण स्थितिमा बल र बिहानसम्म सुत्न
रेडियो कुराकानी मलाई जगायो। हाम्रो नेता र उनका सहयोगीहरू रेडियो कसरी काम गर्ने भनेर पत्ता लगाउन कोसिस गर्दै थिए। तिनीहरूले यसलाई हलाएर त्यसमा हरेक बटन थिचे। बोल्ने व्यक्तिको आवाज रोकिनेछ र सुरु हुन्छ किनभने तिनीहरूले अन्जानमा पावर बटन थिच्दै थिए। एक पटक ध्वनि बन्द भएपछि तिनीहरूले रेडियो बाजेको लाग्यो कि तिनीहरूले यसलाई हल्लाएर प्रत्येक अर्को बटन थिच्दै सबै गरिरहेछन्, तर पावर बटन थिच्दै यसलाई फेरि खोल्दछन्। आमा र सिया अरू धेरैसँगै खराउँदै थिइन्। तिनीहरू सबै सुतेका थिए। आफ्ना भारी बोकेका हतियारहरू जताततै तर उनीहरूको छेउमा छरिए। तिनीहरूका बारुद म्यागजिनहरू चारैतिर छरिएका थिए र तिनीहरूको रणनीतिक ब्याङ्क प्याक स्थित त आधा जिम गरिएको थियो वा जेम गरिएको थिएन। केहीले धुम्रपान गरिरहेका थिए, लुकाउनको लागि कुनै प्रयास गरेनन्। क्षेत्रभित्र कुनै पनि प्रतिकूलताले हाम्रो सही स्थान बताउन सक्षम हुनेछ, टाढाबाट पनि। हामीलाई 12 घन्टा भएको थियो जब हामी उस प्रेबाट हतारिएका थियौँ र हामीले एक इन्च पनि सार्न सकेनौँ। यद्यपि यी सबै चिजहरू हाम्रा समस्याहरूका कम्तीमा थिए। हल्का वर्षा पर्न थाल्यो। हावाको द्वारा होस् छिटो हामी बिजुलीको डरलाग्दो आवाजहरू सुने। कोरियाली प्रायद्वीपमा सबै बिजुली चम्कियो। माथिका उदासी बादलले हामीलाई सम्झना गरायो कि हामी त्यस दलदलमा छौँ जसबाट उम्कने कुनै बाटो छैन, जुन तथ्यले हामीलाई ठुलो चिन्ता गर्यो। बिहान सबेरै सूर्यको किरण देखा पर्यो। दूरीमा हामी तोपखाना राउन्ड ड्रप गर्न सक्छौँ। हाम्रो स्थानको नजिक सशस्त्र द्वन्द्व भड्किएको थियो। दिउँसो 12 बजेमा हामीले हाम्रो मार्च अर्डरहरू हराएको वा कब्जा गरेको स्कर्ड स्क्वाड्रनको अन्तिम ब्याज स्थानतिर सर्नको लागि पायौँ। इटेलले हामीलाई सूचित गरेको थियो कि उनीहरूले कुनै सङ्घर्ष वा झगडा बिना स्वेच्छाले आत्मसमर्पण गरेका थिए। कुनै दौड र ब्रिगेडको समूहलाई जब उनीहरू थेसेर इलाकामा टेकेपछि मात्र उनीहरू वैमनस्यपूर्ण रहेछन् भन्ने कुरा थाहा पाए। यस टोलीका 12 सदस्यलाई योजना बनाएर पक्राउ गरिएको थियो र अब उनीहरू फिरौतीको लागि पक्राउ परेका थिए। बङ्कर जुलुको बिग बिगहरूले फिरौती तिर्न वा कुनै कैदी आदान प्रदान गर्न अस्वीकार गरे। त्यसो गर्नुको सट्टा तिनीहरूले होगनका नायक र नायिकाहरूलाई बताए। हामी विपरीत दिशामा हिँड्यौं। आमा रुस रामाटर्जी अध्याय सपना अनुक्रम 2-41 सियोल दक्षिण कोरिया एपिसोड 1-0M/2020। अर्को असो शक्ति खोजी र उद्धार टुक्रा। यो कुरा बिन्दुमा पुगेको थियो कि टास्क फोर्सका सदस्यहरूमा लापरवाही उनीहरूको तत्परताका रूपमा सम्मिलित थियो। अपरेसनका लागि खटाइएको 9 सिभिलियन र सैन्य कर्मीहरू मध्ये 2 मात्र उपयुक्त गणवेशमा देखा परेका थिए। ती 7 अन्य विभिन्न देशका नागरिक थिए। तिनीहरू मध्ये धेरै फ्लिप फ्लपमा देखाएर उनीहरूको गुण लिन जान भनियो। केहीले कुनै रणनीतिक ब्याङ्क प्याक देखाएन र बाँकी गन्धित कपाल, रातो आँखा र उनीहरूको सासमा मदिराको गन्धसँग आधा मद्यपान देखाए। हाम्रो नेता र उनको सहयोगी या त भ्रमित वा चकित थियो वा ह्याङ डिङ्गर हुने प्रक्रियामा थिए। मेरो सैन्य साथी केही रुसी तयार प्लाटुनको पूर्व कमान्डर हाम्रो नेता र उनको 2 सहयोगी जतिकै माथिको थियो। एकदम कमसेकम उसको सैन्य पोसाक सेमिक स्ट्रिमेबल थियो। उसले फ्लिप फ्लप लगाएको थिएन, तर उसको जुत्ताहरू आधा टाँसिएका थिए। उस प्रेपाइटहरू र चालक दलका प्रमुख जसले हामीलाई तोकिएको ठाउँमा पुर्याइरहेका थिए हामीलाई विमानबाट छिटो बाहिर निकाल्न सकेन। पाइलटहरूले कडा अवतरण गरे र चालक दलका प्रमुखहरू हामी 9 पछिल्लो ढोकाबाट हतार गरे। उसप्रेले उडान लियो। हामी पनि राम्रो तरिकाले छोड्नुभन्दा पहिले हामी सुर्खेत वरिपरि उभ्यौँ। हाम्रो नेता र उनको सहायकहरूको गदाबाट बाहिर निकाल्नको लागि कुर्दै हामी गुफा र सबै आकारका चट्टानहरूको साथ पृथक टापुको बिचमा थियो। हामी सजिलो लक्ष्यहरू थिए। बिबी बन्दुकको 7 बच्चाहरूले हामीलाई बाहिर लैजान सक्थे। हामी माइल टाढाबाट भेट्टाउन सकिन्छ। हामी त्यहाँ सुच्याको